दर्शक ब्रेन नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने आउन दर्शक ब्रेन आजको दर्शक ब्रेन आजको भिडियोमा म तपाईँहरूलाई बाह्रै महिना फलिरहने सापोटा फलको व्यवसायिक खेती कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु कृपया यो भिडियो अन्तिम समय हेर्नुहोला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ दर्शक बेन अब कुरा गरौँ सापोटा खेती कसरी गर्ने के हो सापोटा भन्ने बारेमा भन्ने सापुटा भन्ने बित्तिकै कतिपय व्यक्तिहरूलाई थाहा नभएको हुन सक्छ तर कतिपय व्यक्तिहरूलाई यो विषयमा धेरै कुराहरू थाहा भएको पनि हुन सक्छ तर म तपाईँहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु सापोटा बिस्तारै बढ्ने लामो आयु भएको बारमासे फलिरहने सदाबार प्रकृतिको उष्ण प्रदेशीय फल हो यस फलको मिठो गुलियो र बास्नादार स्वादको संसारभरि प्रसिद्ध छ विभिन्न देश र भाषा अनुसार यस फललाई सापोटा चिलक बारसी स्पोटिला मुय मुटिला जापोटा आदि नामले चिनिन्छ मेक्सिको अमेरिका भारत लगायतका देशहरूमा व्यापक उपयोग र प्रशस्त मात्रामा खेती गरिएको छ हाम्रो देश नेपालमा प्रचार प्रसार र जानकारीको अभावको कारण प्रशस्त सम्भावना हुँदा हुँदै पनि नौलो फलको रूपमा सापोटालाई लिइएको छ तर यसको खेती भने हामीले हाम्रो देश नेपालमा राम्रोसँग गर्न सक्छौँ अहिले विश्व बजारमा यसको माग दिन प्रति दिन बढ्दै गएको छ त्यसैले दर्शक यसको खेती तपाईँले गर्न सक्नुहुन्छ र यसको खेतीबाट तपाईँले राम्रो आमदामी पनि लिन सक्नुहुन्छ सापुटाको रुख ठुलो साइज चौडा आकारको र बिस्तारै बढ्दै जाने खालको हुन्छ यसको मिटर अग्लो र शून्य पोइन्ट पाँच मिटर चौडाइको हुन्छ यसका फलहरू जात अनुसार गोलो र अन्डा आकारको हुन्छ अब यसको खेती कस्तो ठाउँमा गर्न सकिन्छ भने दर्शक बहिनी यसको खेती नेपाल लगायतका विभिन्न देशहरू जहाँ चाहिँ न्यानो प्रकारको हावापानी पाइन्छ त्यस्तो ठाउँमा राम्रोसँग गर्न सकिन्छ यसको व्यवसायिक खेतीको लागि दसदेखि अडतिस डिग्री सेन्टिग्रेड बीचको तापक्रम राम्रो मानिन्छ त्यस्तै गरी वार्षिक वर्षा मिलिमिटर आवश्यक हुन्छ भारतमा मिटर यसको खेती सफलतापूर्वक गरिएको छ हाम्रो देश नेपालमा पनि तराईका भित्री मधेस र पहाडको सुक्खा हुने र पानी नजमने क्षेत्रहरूमा यसको व्यवसायिक खेतीको प्रशस्त रूपमा सम्भावना रहेको छ त्यसैले दर्शकवृन्द बहिनी तपाईँले विशेष गरी पहाडी क्षेत्रमा त्यस्तै गरी तराई मधेसको क्षेत्रहरूमा यसको खेती राम्रोसँग गर्न सक्नुहुन्छ यसको खेती गर्नको लागि सबै किसिमको माटोमा गर्न सकिने भए तापनि बलौटे दोमट सिम्टेको माटो त्यस्तै गरी पानी, पानी नजम्ने माटोहरू अति उपयुक्त हुन्छ चट्टान तथा चुनढुङ्गा भएको ठाउँमा भने यसको खेती राम्रोसँग गर्न सकिँदैन यसको खेती गर्दा सिंचाईको खासै आवश्यकता नपर्ने भए तापनि माटोको सुखापन हेरी महिनाको एकपटक सिंचाई गर्दा यसको फल फल्ने प्रक्रिया वृद्धि र फलको गुणस्तरमा सुधार आउँछ त्यसैले तपाईँले माटोको अवस्था हेरेर सिंचाइ गर्न सक्नुहुन्छ त्यस्तै गरी यसको फल लाग्ने समय भनेको चाहिँ कुन समय हो भने दर्शक भएन कलमी बिरुवा रोपेको दोस्रो वर्षबाट चाहिँ यसको फल लाग्न सुरु हुन्छ त्यस्तै गरी बाह्र मासे फुल फुल्ने तथा फल लाग्ने प्रक्रिया चाहिँ यसमा भइरहन्छ चा। तर यसको फल उत्पादन चाहिँ दुई सिजनमा मात्रै हुन्छ पहिलो पटक चैत्र र दोस्रो पटक पनि असोज कार्तिक कार्तिकसम्ममा यसको फल टिप्न सकिन्छ त्यस्तै गरी फल टिप्दाखेरि हामीले धेरै कुराहरूमा चाहिँ ध्यान दिनु आवश्यक छ जस्तै यसको चाहिँ झुस झर्न थालेपछि फलको बाहिरी बोक्रा कोट्याउँदा दुध अथवा चोप आउन छाडेपछि फल टिप्न तयार भएको बुझ्न सकिन्छ दुई चार दाना पाक्न थालेपछि बजार पठाउनु एक हप्ता अगाडि फल टिप्नु पर्दछ त्यस्तै गरी फलको टिपाई चैत्र वैशाख र असोज कार्तिक महिनामा दुई पटक गर्न सकिन्छ यसको उत्पादनको कुरा पर्दा फलको औषध वजन असीदेखि एक सय पचास ग्रामसम्मको हुन्छ बोटको उमेर बढ्दै जाँदा उत्पादन क्षमता पनि बढ्दै जान्छ साधारणतया दस वर्षको रुखले पचासदेखि एक सय पचास केजीसम्म फल उत्पादन गर्छ विशेष गरी यो फलको उत्पादन चाहिँ बिस वर्षभन्दा पुरानो रुखहरूमा दुई हजारदेखि पैतिस सयसम्म दाना फलेको पाइएको छ र बजारको कुरा गर्नुपर्दा अब अहिलेको समयमा विश्व बजारमा यसको माग दिन प्रतिदिन बढ्दै गएको छ नेपाली बजारमा पनि माग र सिजन अनुसार एक सय पचासदेखि दुई सय पचास प्रति केजी यसको बिक्री भएको पाइन्छ दर्शक बेन यसको प्रयोग केमा गरिन्छ भने तपाईँलाई जिज्ञासा पनि लाग्न सक्छ यसको प्रयोग एसियाली देशहरूमा फल उत्पादनको लागि खेती गरिन्छ भने मेक्सिको लगायत अमेरिका नेपाल जस्ता देशहरूमा यसको चोपबाट रबर सुगमहरू बनाउनको लागि चाहिँ यसको खेती गरिन्छ यसको पातहरू पशुपालनको लागि घाँसको रूपमा पनि प्रयोग गर्न सकिन्छ त्यस्तै गरी यसका रुखहरू मजबुत काठ र काठ सामग्री बनाउनको लागि फर्निचरहरूमा प्रयोग गरिन्छ त्यसैले दर्शक बेन यसको खेती राम्रोसँग आमदामी लिन सक्नुहुन्छ दर्शक ब्रेण तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते कमेन्ट गर्नुहोला यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद